यति बेला भने म फेरि निम्त्याउन चाहन्छु पारस रहाडी मगर ज्यूलाई. धन्यवाद छ र उपस्थित सम्पूर्णलाई नमस्कार. र कवितै सुरु गर्न चाहन्छु. मालिक मालिक मैले दासत्वकुटीको पुछेर फालेको दिनदेखि मालिक मैले दासत्वकुटीको पुछेर फालेको दिनदेखि मालिक हजुर मालिक रहनुहुन्न. मालिक हजुर मालिक रहनुहुन्न. मालिक अब यो दास दास रहने छैन र हजुरको शालिक थड्याउने हिम्मत पनि कसैले गर्ने छैन. मालिक अब यो दास दास रहने छैन र हजुरको शालिक थड्याउने हिम्मत पनि कसैले गर्ने छैन. मालिक म बेहोसीमा बोलिरहेको छैन. मालिक म बेहोसीमा बोलिरहेको छैन. धेरै दिनदेखि एठेन गरिरहेको छ हजुरले लगाइदिएको मेरो ललाटको टिकोले म त्यसै दिनदेखि निदाउनै सकिरहेको छैन. मालिक मालिक म यतिका दिनदेखि त्यसै त्यसै जागै बसेको पनि होइन र छैन पनि. मालिक जब एठेन भइरह्यो लगातार मालिक जब एठेन भइरह्यो लगातार मलाई मेरा निर्दोष सपनाहरूले झिर रोपिरह्यो. यसरी घोच्यो कि मैले यहाँ भन्न पनि सकिनँ. मैले हजुरलाई ढोक्ने सामर्थ्य राखिनँ. मालिक मालिक म भित्र विद्रोह हुर्किरहेको छ. म गर्भवती छु मालिक. म छिट्टै विद्रोह जन्माउँदैछु. मालिक यो त हजुरकै नासो त हो नि. मालिक यो त हजुरकै नासो त हो नि. तर मालिक यो नासो हजुरको उत्तराधिकारी हुने छैन. मालिक मालिक सधैँ समय आफ्नो नहुँदो रहेछ. मालिक समय सधैँ आफ्नै नहुँदो रहेछ. अब समय हजुरको हुने छैन. यो समय अब हजुरको हुने छैन. साँच्चै मालिक साँच्चै मालिक यो समय मेरो होला नहोला. साँच्चै मालिक यो समय मेरो होला नहोला. तर हजुरको त हुँदै हुने छैन.